नर्सिङका शैक्षिक कार्यक्रम सञ्चालन गर्न 100 शैयाको आफ्नै अस्पताल हुनुपर्ने कानुनी प्रावधान छ। तर जुम्लाको कर्णाली प्राविधिक शिक्षालयले आफ्नै अस्पताल नभए पनि प्रमाणपत्र तहको नर्सिङका शैक्षिक कार्यक्रम सञ्चालन गर्न पाउने भएको छ। शिक्षा मन्त्री विद्या भट्टराईको अध्यक्षतामा बसेको सितिभितिको बैठकले अस्पताल नै नभएका शैक्षिक संस्थालाई आङ्गिक शिक्षालय भन्दै नर्सिङ लगायतका कार्यक्रम सञ्चालन गर्न दिने निर्णय गरेको हो। सिटिभिटीका आङ्गिक शिक्षालयहरूले चाहिँ सरकारी अस्पतालहरूसँग एग्रिमेन्ट गरेर नर्सिङ कार्यक्रम चलाउनको लागि भनेर बजेट विनियोजन भएको थियो। त्यसै अन्तर्गत हामीले चाहिँ सम्पूर्ण हरेक प्रदेशमा चाहिँ पत्राचार गरेका थियौँ। त्यसपछि केही प्रदेशहरूले चाहिँ सम्बन्धित क्षेत्रका अस्पतालहरूसँग एग्रिमेन्ट गरेर अस्पतालसँगको एग्रिमेन्ट हामीलाई पठाउनु भएको छ। त्यही एग्रिमेन्टको आधारमा हामीले कर्णाली प्राविधिक शिक्षालयमा चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग मिलेर गर्ने गरी 3 प्रोग्राम चाहिँ परिषदले स्वीकृत गरेको छ। दाङको कृष्णसेन इच्छुक प्राविधिक शिक्षालय र बर्दिवासमा निर्मल लामा बहुप्राविधिक शिक्षालयको पनि आफ्नै अस्पताल छैनन्। ती शिक्षालयहरूले दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र जलेश्वर अस्पतालसँग मिलेर नर्सिङ कार्यक्रम सञ्चालन गर्न पाउनेछन्। आफ्नै अस्पताल नभएकै कारण नर्सिङ कार्यक्रम सञ्चालन गर्ने 5 दर्जन शैक्षिक संस्था बन्द भइसकेका छन्। चिकित्सा शिक्षा ऐनमा नर्सिङ कार्यक्रम सञ्चालनका लागि शिक्षालयको आफ्नै 100 शैयाको अस्पताल हुनुपर्ने कानुनी प्रावधान छ। तर नियमन निकाय चिकित्सा शिक्षा आयोगले भने अस्पताल नै नभएका शिक्षण संस्थाहरूलाई सञ्चालन अनुमति र सिट निर्धारण गर्न नमिल्ने बताउँछन्। नर्सिङ कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ निश्चित बेड सङ्ख्या भएका अस्पतालहरू हुनुपर्छ भनेर कानुनले नै व्यवस्था गरेका छ। 300 बेड हुनुपर्छ। त्यस्तै गरी अब नर्सिङको लागि कम्तीमा 100 बेडेड अस्पताल हुनुपर्छ, आफ्नै अस्पताल हुनुपर्छ। ती अस्पतालहरूमा कार्यक्रम उहाँहरूले अस्पतालमा अभ्यास गर्ने प्रयोगात्मक अभ्यास गर्नको लागि चाहिँ आफ्नै अस्पताल हुनुपर्छ भने कानुनी बन्दोबस्त नै हो। अनि आफ्नो अस्पताल नभयो भने पाउँदैन। ती शिक्षण संस्थाहरूमा नर्सिङ कार्यक्रम सञ्चालनका लागि 1 करोड रुपियाँ समेत विनियोजन गरिसकेको छ। सितिभितिका अधिकारीहरू भन्छन् आयोगले अनुमति नदिए सञ्चालन नगर्ने बताउँछन्। हाम्रो त मुख्य कुरा अकुपेन्सी हेर्नुपर्ने हो, होइन? त्यसपछि अकुपेन्सीले माथिल्लो तल्लोलाई दिन्छ, चलाउन दिन्छ भने हेर्ने व्यवहारिक कुरा अर्को। अर्को कुरा विद्यमान ऐन कानुनले के भन्छन् त्योभन्दा हाम्रो आश आकाङ्क्षा मुख्य कुरो हुन्छ जस्तो मलाई लाग्दैन। तर विद्यमान ऐन कानुनहरूले जे भन्छन् त्यसै अनुसार हामी जानुपर्ने हुन्छ। त्यसो त शिक्षा मन्त्री विद्या भट्टराई आएपछि गत श्रावणमा पनि सितिभितिले 45 शैक्षिक संस्थालाई स्वास्थ्य शिक्षाका कार्यक्रम सञ्चालनको अनुमति दिएको थियो। तर नियमनकारी निकाय नै कानुन विपरीत सम्बन्धन दिन नमिल्ने भन्दै आलोचना गरिरहेकाले नर्सिङ कार्यक्रमलाई दिइएको यो सम्बन्धनकै वैधतामाथि प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि जुम्लाबाट DB बुढा र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।